सत्तारूढ गठबन्धनभित्र तीनवटै तहको निर्वाचन एकै पटक गर्नुपर्ने विकल्पमा छलफल। निर्वाचनको विषयमा कानुनविद र निर्वाचन आयोगसँग परामर्श गर्नुपर्ने निष्कर्ष। स्थानीय तह निर्वाचनको गाँठो थप कसिँदै। नेपालमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। 5 देखि 11 वर्ष उमेरका बालबालिकाका लागि खोप अभियान छिट्टै सुरु हुने। सरकार गठन भएको 6 महिनापछि प्रधानमन्त्री देउवाद्वारा राष्ट्रका नाममा सम्बोधन। राजनीतिक स्थायित्व र विकासका लागि बलियो आधार खडा भएको दाबी। युक्रेनको विषयमा तनाव बढिरहँदा अमेरिका र रुसका विदेश मन्त्रीबीच भेटवार्ता। र हिमालयन शेर्पालाई पराजित गर्दै नेपाल पुलिस आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। स्थानीय तहको निर्वाचनलाई लिएर सत्तारूढ दलभित्र समान मत हुन नसकिरहेका बेला तीनवटै तहको निर्वाचन एकैपटक गर्नुपर्ने विषयले प्रवेश पाएको छ। आज साँझ बसेको सत्तारूढ 5 दल आबद्ध राजनीतिक समन्वय समितिको बैठकमा आगामी वर्ष एकैपटक संघीय संसद, प्रदेशसभा र स्थानीय तहको निर्वाचन गर्ने विकल्प पेश भएको हो। स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन गर्नुको विकल्प नरहेकाले एकैपटक 3 तहको निर्वाचन गर्न सकिने धारणा राख्नु भएको थियो। त्यसपछि दलका नेताहरूले सो विकल्पबारे संवैधानिक र कानुनी रूपमा स्पष्ट हुन थप परामर्श लिनुपर्ने सुझाव दिएका थिए। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले तीनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा कानुनविद र निर्वाचन आयोगसँग छलफल गरिने जानकारी दिनुभयो। हाम्रो मुलुकको जुन भौगोलिक अवस्था छ, हाम्रो मुलुकको अर्थतन्त्र जुन छ र निर्वाचन प्रणाली धेरै खर्चिलो भयो भन्ने जुन किसिमको एउटा आवाज आइरहेको छ, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? लोकतन्त्रमा जनताको अभिमत सर्वोपरि हो र यो अभिमतलाई कसरी देश र जनताको पक्षमा प्रभावकारी रूपले अभिव्यक्त गर्ने परिस्थितिको निर्माण गर्न सकिन्छ, यसबारेमा पनि छलफल हुँदाखेरि तीनै तहको निर्वाचनलाई एकैचोटि गर्दाखेरि के हुन्छ भन्ने बारेमा पनि छलफल चलेको छ। यसैबीच 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनबारे समेत संवैधानिक र कानुनी स्पष्ट आवश्यक भएको निष्कर्ष निकालेका छन्। यसबारे संविधान र कानुनविदसँग परामर्श गर्ने सहमति समेत सत्तारूढ दलबीच भएको छ। मन्त्री कार्कीले स्थानीय तहको पदावधि बारे प्रष्ट हुन आवश्यक भएको बताउनुभयो। 3 तहमा भएको हाम्रो नेपालको संविधानले 5 वर्ष स्थानीय सरकारको पदावधिको चाहिँ परिकल्पना गरेको र यो 3 तहमा हामीले कुन चाहिँ डेटलाई, कुन मितिलाई 5 वर्षको मान्ने, त्यसबारेमा पनि छलफलको अरू आवश्यकता भएको अब हामी चाँडै नै संविधानविदहरूसँग पनि एकताल परामर्श गर्छौँ। त्यस्तै गरेर निर्वाचन आयोगसँग पनि परामर्श गरेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने दिशामा अगाडि बढ्छौँ। स्रोतका अनुसार अघिल्लो बैठकमा वैशाखमा संघीय संसदको निर्वाचन र केही महिनापछि स्थानीय तहको निर्वाचन गर्न सकिने प्रस्ताव पेश गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आजको बैठकमा सो प्रस्तावबारे खासै धारणा राख्नु भएन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। दलहरू 2079 साललाई निर्वाचन वर्षको रूपमा मनाउन सैद्धान्तिक रूपमा सहमत भएका छन्, तर कुन तहको निर्वाचन पहिला भन्नेमा उनीहरू विभाजित हुँदा निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा स्थानीय तहको चुनाव हुनेमा शंका गहिरिएको छ। दलहरू र आयोगले संविधान र निर्वाचन ऐनमा भएको प्रावधानलाई आफ्नो अनुकूलतामा व्याख्या गर्दा स्थानीय तहको निर्वाचनको गाँठो झन कसिदो छ। वर्ष 2079 चुनावी साल हुनेमा कुनै दुविधा छैन। तीनै तहको निर्वाचन 79 भित्रै सम्पन्न गरिसक्नु पर्नेछ। तर कुन तहको निर्वाचन पहिले भन्नेमा दलहरू बीच मत ऐक्यता नहुँदा निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा स्थानीय तहको चुनाव हुने अन्यल कायमै छ। सत्तारोहणको आधा वर्षपछि देशवासीका नाममा सम्बोधन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चुनाव कहिले भन्ने बारेको जनचासोलाई सैद्धान्तिक रूपमा मात्रै सम्बोधन गर्नुभयो। संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। पहिले स्थानीय तहको निर्वाचनको माग गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा
एमाले प्रधानमन्त्रीको यो सम्बोधनबाट सन्तुष्ट हुने कुरै भएन। सत्तारूढ गठबन्धन मुखैमा आएको चुनावको बारेमा कुरा नगरेर ध्यान अन्यत्र मोड्न अनेक बहानाबाजी गरिरहेको उसको बुझाइ छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल, सरकारले केही पनि घोषणा नगर्ने, उही गाउँघरतिरको एउटा कथा जस्तो दौरा चाहिँ नफुकाल्ने, ओछ्यान लगा भन्ने जस्तो कुरा त हुँदैन नि त। यो चाहिँ अब उहाँले सैद्धान्तिक कुरा बोल्नुभयो सामान्य प्रधानमन्त्रीज्यूले, यसरी चाहिँ गाँठो पुग्दैन। पहिला स्थानीय तहको चुनाव कहिले के गर्ने उहाँले भन्नु पर्यो, त्यसपछि बाँकी रहेको चुनावलाई त तयारी गर्दै जानु ठिकै होला। सत्तारूढ घटक नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ संविधान र निर्वाचन कानूनमा भएको आफ्नै व्याख्याका कारण सरकारलाई चुनावको मिति घोषणा गर्न सकस भएको बताउनुहुन्छ। गठबन्धनभित्र संविधानको व्याख्या अनुसार चुनाव गर्ने सैद्धान्तिक सहमति भएकाले आफूहरू चुनावबाट भाग्न खोजेको भन्ने भ्रममा नपर्न उहाँ सबैमा आग्रह गर्नुहुन्छ। निर्वाचन गर्ने विषयको बारेमा गठबन्धनको बसाइमा चाहिँ के कुरा उठेको छ भन्दाखेरि चाहिँ स्थानीय तहको निर्वाचन स्वाभाविक ढङ्गले नै तोकिएकै समय अवधि भरमा गर्नुपर्छ, संविधान र कानूनले व्यवस्था गरेकै टाइम अवधि भरमा गर्नुपर्छ। निर्वाचन आयोगको दलिल बेग्लै छ। आगामी जेठ 6 गतेबाट हाल निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि सकिने र संविधानले उनीहरूको रिक्तता कल्पना नगरेकाले पहिले स्थानीय तहको चुनाव गर्नु आफ्नो बाध्यता भएको आयोगको भनाइ छ। तर आयोग आफैले टेकेको स्थानीय तह निर्वाचन ऐनमा अवधि सकिनु 2 महिना अघि नै चुनाव गरिसक्नुपर्ने प्रावधानको भने उल्लङ्घन हुने भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमला, आगामी 79 साल जेठ 5 गते राति 12 बजेबाट निर्वाचित पदाधिकारीहरू अहिले स्थानीय सरकारका पदाधिकारीहरूको पदावधि सकिन्छ। जेठ 6 गतेबाट भ्याक्युम हुन्छ। हाम्रो संविधानमा कानूनमा कहीँ पनि स्थानीय सरकारलाई भ्याक्युम राख्ने परिकल्पना गरिएको छैन। 6 गते नयाँ इलेक्टेड अथोरिटीले रिप्लेस गर्नुपर्छ भन्ने सामान्य मान्यता र आयोगको बुझाइ यही हो। प्रमुख प्रतिपक्षी दल एमाले पनि मुखैमा आएको स्थानीय तहको निर्वाचन गराउने जोडबलमा छ। स्थानीय तहमा राम्रो पकड रहेको र बलियो संगठनका आधारमा अधिकांश स्थानमा चुनाव जितिने विश्लेषण एमालेको छ। ऐनमा जनप्रतिनिधिहरूको पदावधि थप्ने व्यवस्था नभएकाले तत्काल चुनाव गर्नुको विकल्प नरहेको एमाले उपमहासचिव रिमाल बताउनुहुन्छ। हाम्रो पार्टीले मुखमा आएको चुनाव चाहिँ गरिहाल्नुपर्छ भनेका छौँ। हामीले कुनै पनि तहको चुनाव रोक्न मिल्दैन। अहिले तत्काल चाहिँ समय नाग्न लागेको चुनाव भनेको स्थानीय तहको चुनाव हो। निर्वाचन आयोगले पहिला सरकारलाई सुझाव दिएको भनिएको मिति वैशाख 14 गतेबाट 120 दिन अगाडि नै चुनाव घोषणा होस् भन्ने उसको चाहना थियो। त्यो 120 दिन हुँदैन भने 100 दिन भयो भने मान्छौँ भन्ने निर्वाचन आयोगको हामीलाई ब्रिफिङ थियो। तर समय घट्दैछ, यतातिर चाहिँ सरकारले केही पनि निर्णय गरिरहेको छैन। झन् अर्को नयाँ चाहिँ बहस बाहिर ल्याइएको छ। हाम्रो पार्टीले के लागिरहेको छ भने स्थानीय तहको चुनावबाट भाग्नुको लागि सत्ता गठबन्धनले नयाँ कुरा उठाइरहेको छ भन्ने हामीलाई लाग्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जनप्रतिनिधिको पदावधि थप्ने बारे अघिल्ला ऐनहरूमा जस्तो कुनै व्यवस्था छैन। नयाँ निर्वाचनबाट बहाल नभए 2079 जेठ 6 गतेबाट देशभरका स्थानीय तह जनप्रतिनिधि विहीन हुनेमा कुनै शंका छैन। तर संविधानमा रहेको स्थानीय तहका कार्यकारी र व्यवस्थापिका सम्बन्धी 2 थरी पद बारे फरक व्यवस्था छ। धारा 215 को उपधारा 6 ले स्थानीय तहको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुनेछ भन्छ। धारा 225 मा चाहिँ गाउँ र नगर सभा सम्बन्धी व्यवस्था छ, जसले गाउँ र नगर सभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भन्छ र कार्यकाल समाप्त भएको 6 महिना भित्र अर्को गाउँ सभा र नगर सभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेर संविधानमा लेखिएको छ। सरकारले अब संविधानको मर्मको पालना गर्छ कि ऐनको त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। नेपालमा थप 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,000 भन्दा बढी संख्यामा लगातार चौथो दिन संक्रमित बढेका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 18,618 पीसीआर परीक्षणमा 8,815 र 4,474 एन्टिजेन परीक्षणमा 1,888 जना संक्रमित थपिएका छन्। पछिल्लो पटक 3 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,635 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। देशभर सक्रिय संक्रमितको संख्या 65,374 पुगेको मन्त्रालयले
जनाएको छ। यसैबीच आज अपराह्न राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को संक्रमण बढिरहेकाले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। संक्रमणको उच्च जोखिमले नागरिकको जीवन रक्षामाथि पुनः चुनौती थपेको छ। हामी सबै मिलेर आर्थिक तथा सामाजिक क्रियाकलापमा कम असर पर्ने गरी यस रोगको नियन्त्रण गर्नुपर्दछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, कोभिड-19 को संक्रमण फैलिरहेकोले म सबै देशवासीमा जनस्वास्थ्यका सुरक्षाका मापदण्डको पूर्ण पालना गर्दै सुरक्षित जीवनयापनका लागि हार्दिक अनुरोध गर्दछु। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले प्रदेश र स्थानीय तहसँग समन्वय गरिरहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले स्वास्थ्य प्रणालीमा स्रोत साधनलाई कमी हुन नदिने समेत बताउनुभयो। तीव्र रूपमा फैलिएको कोभिड-19 को संक्रमणको तेस्रो लहरले रोकथाम, नियन्त्रण, उपचारका लागि तीनै तहका सरकारका बीचमा समन्वय सहकारी बढाइएको छ। स्वास्थ्य प्रणालीमा कुनै पनि साधन, स्रोत र जनशक्तिको अभाव हुन नदिने व्यवस्था मिलाई उपचार व्यवस्थालाई पुनः चुस्त दुरुस्त बनाइएको छ। आफू नेतृत्वको सरकारले सुरुबाट नै कोरोना विरुद्धको खोप अभियानलाई प्राथमिकता दिएको प्रधानमन्त्रीको भनाइ थियो। उहाँले 5 देखि 11 वर्ष उमेरका बालबालिकाका लागि छिट्टै खोप अभियान सुरु गरिने जानकारी समेत दिनुभयो। अग्रपंक्तिमा काम गर्ने व्यक्तिहरूका लागि बुस्टर डोज अभियान सुरु भइसकेको छ। साथै 60 वर्षभन्दा माथिका उमेर समूहका नागरिकहरूका लागि बुस्टर डोज यसै महिनादेखि उपलब्ध गराइनेछ। 5 वर्षदेखि 11 वर्षका बालबालिकाका लागि खोपको अभियान छिट्टै प्रारम्भ गरिनेछ। सरकारले कोरोना नियन्त्रण र रोकथाममा प्रभावकारी काम गर्न नसकिरहेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री देउवाले सम्बोधन गर्दै सरकारको कामको बचाउ गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू नेतृत्वको सरकार बनेपछि मुलुकमा राजनीतिक स्थायित्व र विकासको आधार तयार भएको बताउनु भएको छ। प्रधानमन्त्री भएको 6 महिनापछि पहिलोपटक राष्ट्रका नाममा सम्बोधन गर्दै देउवाले संविधानको रक्षा र विधिको शासन कायम भएकाले सरकार सही दिशामा रहेको बताउनुभयो। सरकारले अंगीकार गरेको नीतिहरूप्रति जनसमर्थन सहयोग प्राप्त भएको छ। संविधान र संवैधानिक प्रणालीको रक्षा भएको छ र विधिको शासन सुदृढ बनेको छ। जनतामा त्रास र भय एवं राजनीतिक स्थायित्वप्रतिको संशयको अन्त्य गरेको छ। सरकारले कार्यभार सम्हालेको 6 महिनाको अवधिमा प्रतिनिधिमूलक उदाहरणको रूपमा उल्लेख भएका कार्यहरू र हासिल भएका मुख्य उपलब्धिले सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। संसदमा देखिएको गतिरोध सबै दलसँगको संवादमा अन्त्य गरिने प्रधानमन्त्री देउवाको भनाइ थियो। शान्ति प्रक्रियाको पूर्णता तथा संघीयता कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको पनि उहाँले बताउनुभयो। संविधानको कार्यान्वयन, कानूनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, संघीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले 6 महिनाको अवधिमा भएका विकास निर्माण तथा कोरोना नियन्त्रण लगायतमा भएका काम समेत सार्वजनिक गर्नुभएको थियो। सो क्रममा उहाँले जनतामा सरकारप्रति भरोसा बढेको दावी गर्नुभयो। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। तर हामीलाई यसैमा सन्तोष गर्ने अवस्था छैन। 21औं शताब्दीको द्रुत गतिमा अघि बढिरहेको प्रतिस्पर्धी युगमा विकास र समृद्धिको यात्रालाई हामीले थप गतिका साथै चाँडै पूरा गर्नुपर्ने खाँचो छ। देउवा 5 दलीय गठबन्धनको समर्थनमा गत असार 29 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोभिड-19 को तेस्रो लहर तीव्र हुँदै जाँदा काठमाडौँ उपत्यकामा आज मध्यरातीबाट सवारी साधनमा जोर बिजोर प्रणाली लागू हुँदैछ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले राति 12 बजेबाट निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेका छन्। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले कोरोना संक्रमणको जोखिम कम नभएसम्मका लागि सो व्यवस्था गरिने निर्णय गरेका हुन्। प्रशासनले मानिसहरूको आवागमन जतिसक्दो कम गर्न आदेश समेत जारी गरेको छ। डिपार्टमेन्ट स्टोर, शपिङ मल लगायतमा अधिकतम 20 जना भन्दा बढी प्रवेश नदिने गरी आवश्यक व्यवस्था मिलाउन निर्देशन दिइएको छ। त्यस्तै मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च लगायत धार्मिक स्थलमा हुने नित्य पूजा बाहेक सर्वसाधारणको प्रवेशमा
कडाई गरिएको छ। यसैबीच यातायात व्यवसायीले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई आग्रह गरेका छन्। यातायात व्यवसायीले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरकारवाला निकायसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। सवारी साधन कम चलेमा यातायातका साधनमा यात्रुको भिड हुने व्यवसायीको तर्क छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्दा प्रभावकारी हुने सुझाव दिएको जानकारी दिनुभयो। त्यसैगरी व्यवसायीले ट्याक्सी र पर्यटकीय बसलाई पनि जोर बिजोर प्रणाली लागू गर्न नहुने सुझाव दिएको महासचिव सिटौलाले बताउनुभयो। सरकारले कोरोना संक्रमणको जोखिमका कारण भिजिट भिसा मार्फत मलेसिया र खाडी मुलुकमा जान रोक लगाएको छ। गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै भिजिट भिसा मार्फत मलेसिया तथा खाडी मुलुक जान रोक लगाएको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार यही माघ 10 गतिबाट लागू हुने गरी अर्को सूचना जारी नभएसम्म अब भिजिट भिसामा नेपालीहरू मलेसिया र अन्य खाडी राष्ट्रमा जान पाउने छैनन्। कोरोनाको नयाँ भेरिएन्ट स्वदेश र विदेशमा पछिल्लो समय तीव्र रूपमा फैलिएसँगै सरकारले जोखिम नियन्त्रणका लागि त्यस्तो सूचना जारी गरेको हो। नेपाली कांग्रेसले यही माघ 15 गतेका लागि निर्धारित 16 जिल्ला कार्य समितिको अधिवेशन स्थगित गरेको छ। कोरोना संक्रमण व्यापक रूपमा फैलिएपछि कांग्रेसले जिल्ला अधिवेशन स्थगित गरेको हो। कांग्रेस केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालद्वारा जारी विज्ञप्तिमा कोरोना संक्रमणको जोखिम न्यूनीकरण तथा जनजीवन सामान्य बन्दै गएपछि निर्वाचन हुने उल्लेख छ। कांग्रेसको सप्तरी, सिराहा, धनुषा, महोत्तरी लगायत 16 जिल्लाको जिल्ला अधिवेशन हुन बाँकी छ। बैंकिङ कसुर मुद्दाका एक फरार प्रतिवादी काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ परेमा दोलखाको भीमेश्वर नगरपालिका 3 घरभाइ हाल काठमाडौँ गोकर्णेश्वर बस्ने 43 वर्षीय जितेन्द्र बहादुर रिजाल रहेका छन्। उच्च अदालत पाटनको 2076 पुस 7 गतेको फैसलाले बैंकिङ कसुर मुद्दामा 2 दिन कैद र 12 लाख रुपियाँ जरिवाना ठहर गरी भई फरार रहेका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। रिजालले आफ्नो बैंक खातामा पर्याप्त मौजात रकम नभएको भन्ने जानी पीडितलाई अर्कै बैंकबाट चेक काटिदिएका थिए। फैसला कार्यान्वयनका लागि उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गरिएको सीआईबीले जनाएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेजले एमबीबीएसमा नयाँ भर्ना भएका विद्यार्थीको पठन पाठनमा रोक लगाएको बारे छानबिन गर्न प्रदेश 1 सरकारले समिति गठन गरेको छ। सामाजिक विकास मन्त्रालयका अस्पताल तथा चिकित्सक महाशाखाका प्रमुख सागर प्रसाईको नेतृत्वमा छानबिन समिति गठन भएको हो। छानबिन समितिमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून उपसचिव सदस्य रहेको सामाजिक विकास मन्त्री जयराम यादवले जानकारी दिनुभयो। नोबेल मेडिकल कलेजले एमबीबीएस अध्ययन गर्न आएका मध्ये अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीको पठन पाठन रोकेकाले विद्यार्थी आन्दोलनमा उत्रिनु परेको लगायत विषयमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई समय दिएको छ। कलेजले चिकित्सा शिक्षा आयोगले तोकेभन्दा विपरीत पठन पाठन सुरु नै नगरी 4,82,000 रुपैयाँ अतिरिक्त शुल्क बुझाउन दबाव दिएपछि अभिभावक र विद्यार्थीले प्रदेश 1 का मुख्यमन्त्री मन्त्रीदेखि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएर न्यायका लागि संघर्ष गर्दै आएका छन्। तर हालसम्म सो विषयमा कुनै सुनवाई हुन सकेको छैन। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पा स्थित तानसेन नगरपालिकाले 40 लाख खर्चेर रानीमहल सरसफाई र मिनी संग्रहालय बनाएको छ। संग्रहालयमा खड्ग शमशेरका समयका 166 सामग्री राखिएको नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। रानीमहल पुग्नेलाई थप आकर्षित गर्न दरबारलाई सरसफाईदेखि लिएर लाइटको व्यवस्था गरेको छ। दरबारभित्र खड्ग शमशेर र रानी तेजकुमारीको पूर्ण कदको तस्बिर पनि राखिएको छ। सरसफाई सहित पिउने पानी, पर्यटकका लागि शौचालय, निशुल्क वाइफाईको व्यवस्था गरेको सरसफाई शाखा प्रमुख शंकर भण्डारीले बताउनु भयो। पछिल्लो एक सातामा पाल्पामा कोरोना संक्रमण 200 नागेको छ। परीक्षणको दायरा बढाएपछि संक्रमितको संख्या पनि बढेको स्वास्थ्य कार्यालयले जनाएको छ। पछिल्लो दिनमा कोरोना संक्रमण बढेपछि प्रशासन कार्यालयले मेला महोत्सव र भीडभाड जन्ने कार्यक्रम गर्न रोक लगाएको छ। तर अटेरी गर्दै मेला महोत्सव, स्थानीय तहमा गोष्ठी, भेला, सभा भइरहेको छ। संक्रमण पुनः फैलिएपछि जोखिम न्यूनीकरणका लागि प्रशासनले त्यस्ता कार्यक्रम गर्न रोक लगाएको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले बताउनुभयो।
रामपुर नगरपालिका 6 तिसमुरे माझटोलमा 13 फिट अग्लो भगवान गौतम बुद्धको मूर्ति स्थापना गरेपछि आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। गौतम बुद्ध चिल्ड्रेन पार्कमा रामपुर नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोग रहेको वडाध्यक्ष हुमनाथ नेउपानेले जानकारी दिनुभयो। निर्माणको क्रममा रहेको गौतम बुद्ध चिल्ड्रेन पार्क भित्र रहने संरचनाको परिकल्पना बृहत रहेको नगर प्रमुख रमण बहादुर थापाले जानकारी गराउनुभयो। रामपुर नगरपालिका वडा कार्यालयबाट विनियोजित 2,50,000 मा स्थानीयको सहयोग थपेर 2,93,000 मा मूर्ति स्थापना गरिएको हो। युवा उद्यमीले तानसेन स्थित ग्लोबल आइएमई बैंकबाट बिना धितो ऋण पाएका छन्। तानसेन नगरपालिका र ग्लोबल आइएमई बैंक पाल्पा शाखाको सम्झौता अनुसार नगरपालिका भित्रका 27 जनालाई 1,46,00,000 बिना धितो ऋण प्रदान गरिएको छ। नगरपालिका भित्र कृषि तथा पशुपन्छी व्यवसाय गर्ने युवालाई हेफर प्रोजेक्ट र ग्रामीण आर्थिक विकास संघ रेडाको सहजीकरणमा बिना धितो ऋण प्रदान गरेको हो। पाल्पा डायरी आजलाई यति नै। माधव बराइल बिदा माग्छु। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। व्यवसायीले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने बताएका छन्। निषेधाज्ञा जारी गरेर मात्र कोरोनाको संक्रमण नियन्त्रण नहुने भन्दै उनीहरूले अब कोरोनासँग जुधेर व्यवसाय सञ्चालन गर्न सहजता प्रदान गर्नुपर्ने बताएका हुन्। पर्यटन व्यवसायी नीलहरी वास्तुलाले अब राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायी आफ्नो पेसाबाट पलायन हुने अवस्था आउने बताउनुभयो। होटल संघ नेपालका उपाध्यक्ष विनायक शाहले सरकारले जारी गरेको निर्देशनमा कोरोनासँगै अर्थतन्त्रलाई अघि बढाउने रणनीति नसमेटिएको बताउनुभयो। होटल पर्यटन क्षेत्र केही हिसाबले लयमा आउने क्रममा रहेको बेला कोरोनाको बढ्दो संक्रमणले पर्यटन व्यवसायीको आत्मविश्वास घटेको उहाँले बताउनुभयो। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले खोप कार्ड हेरेर मात्र विमानमा चढ्न दिने भन्ने निर्णय अव्यावहारिक भएको बताउनुभयो। स्मार्ट सिटीको गुरु योजना बनाएको रूपन्देहीको बुटल उपमहानगरपालिकाले सडक विस्तारलाई तीव्रता दिएको छ। शहरी विकास योजना अनुसार उपमहानगरले मातहतका चक्रपथ आन्तरिक र बाइपासका सडक विस्तार थालेको हो। 10 करोड रुपियाँ लगानीमा निर्माण हुन लागेको बाइपास सडक देवीपथ र रङ्गशाला मार्गको उपमहानगरका प्रमुख शिवराज सुवेदीले आज शिलान्यास गर्नुभयो। बाइपास सडकलाई चक्रपथ, पर्यटन सर्किट, तिलोतमा चक्रपथ, सैना मैना चक्रपथ, भैरवा लुम्बिनी सडक र विमानस्थलमा जोडिने ठूला मार्गमा जोडिने भएको हाम्रा सहकर्मीले जनाएका छन्। आन्तरिक सडक अन्तर्गत बेलबास, बुद्धनगर, मिलनचोक, चौपारी र शान्तिपथलाई विस्तार गर्ने काम समेत सुरु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने आशंका बढेपछि अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभिच आज जेनेभामा भेटवार्ता भएको छ। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले सो भेटवार्तालाई महत्त्वपूर्ण उपलब्धि भएको प्रतिक्रिया दिनुभएको छ। मस्कोले युक्रेनसँगको सिमाना नजिक 1 लाख सेना तैनाथ गरेपछि त्यहाँ तनाव उत्पन्न भएको छ। आक्रमणको प्रयास नगर्न ब्लिङ्कनले रुसी समकक्षीलाई आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले भने पश्चिमा देशको सैन्य अभ्यास त्याग्न र पूर्वी युरोपमा हतियार पठाउन बन्द गर्नुपर्ने माग गर्दै आएको छ। उत्तर कोरियाका 5 उच्च अधिकारीमाथि प्रतिबन्ध लगाउन संयुक्त राष्ट्रसङ्घमा अमेरिकाले गरेको प्रयासलाई चीन र रसियाले रोकेका छन्। प्योङयाङले गरेका पछिल्लो क्षेपणास्त्र परीक्षणको जवाफमा प्रतिबन्ध लगाउने अमेरिकाको प्रस्तावलाई चीन र रुसले तत्काल अघि बढ्न नदिएका हुन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बन्द बैठक अघि बेजिङ र मस्कोले अमेरिकाको प्रस्तावलाई अध्ययनका लागि केही समय लाग्ने बताएका छन्। रुसले अमेरिकाको प्रस्ताव स्वीकार गर्नका निम्ति थप प्रमाणको आवश्यकता रहेको जवाफ दिएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको समय अवधि 6 महिनाको रहन्छ, जसलाई सुरक्षा परिषदका सदस्यले 3 महिना थप गर्न सक्दछन्। सन् 2022 को 21 दिनमा उत्तर कोरियाले 4 वटा क्षेपणास्त्र परीक्षण गरिसकेको छ, जसमा अत्याधुनिक प्रवृत्तिको हाइपरसोनिक क्षेपणास्त्र समेत रहेको दावी प्योङयाङले गर्दै आएको हो। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लब आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा हिमालयन शेर्पा क्लबलाई सदन डेथमा हराउँदै पुलिसले अघिल्लो चरणमा मनाङ मर्साङडीसँगको भेट पक्का गरेको हो। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा पनि थप गोल नभएपछि टाई ब्रेकरमा धकेलिएको खेलमा दुवै टोलीले 1-1 को प्रहार खेर फालेपछि निर्णय सदन डेथबाट लिइएको हो। सदन डेथमा पुलिसका रामबाजीले गोल गरे। यसअघि निर्धारित समयको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 52औं मिनेटमा नीलकुमार राईले पुलिसलाई अग्रता दिलाएका थिए। त्यसको 8 मिनेटपछि हिमालयन शेर्पाका कप्तान विश्वास श्रेष्ठले टोलीलाई बराबरीमा फर्काएका थिए।
प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा भोलि नेपाल एपीएफ फुटबल क्लब र अमेरिकाको BYSC मिनेसोटा बीच खेल हुनेछ। त्रिभुवन आर्मी क्लब वीरगञ्जमा जारी चौथो साहना प्रधान स्मृति राष्ट्रिय महिला हकी प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा आज गण्डकी प्रदेश टिमलाई 3-0 गोल अन्तरमा पराजित गर्दै आर्मीले फाइनल यात्रा तय गरेको हो। आर्मीका लागि खेलको 8औं मिनेटमा सीता कुमारी चौधरीले पहिलो गोल गरेकी थिइन्। 25औं मिनेटमा अञ्जना चन्द ठकुरी र 46औं मिनेटमा नीलिमा पाण्डेले गोल गर्दै आर्मीको जित सुनिश्चित गरेका थिए। आजै भएको दोस्रो सेमिफाइनलमा मध्य प्रदेशलाई 2-0 गोल अन्तरले पराजित गर्दै सुदूरपश्चिमले फाइनलमा स्थान सुरक्षित गरेको हो। सुदूरपश्चिमका लागि खेलको 15औं मिनेटमा लक्ष्मी बम र 56औं मिनेटमा सुनिता नेगीले गोल गरेका थिए। उपाधिका लागि भोलि नेपाल आर्मी र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ गठबन्धनभित्र 3वटै तहको निर्वाचन एकै पटक गर्नुपर्ने विकल्पमा छलफल। निर्वाचनको विषयमा कानुनविद र निर्वाचन आयोगसँग परामर्श गर्नुपर्ने निष्कर्ष। स्थानीय तहको निर्वाचनको गाँठो थप कसिँदै। नेपालमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य मापदण्ड पालना गर्न सरकारको आग्रह। 5 देखि 11 वर्ष उमेरका बालबालिकाका लागि खोप अभियान छिट्टै सुरु हुने। सरकार गठन भएको 6 महिनापछि प्रधानमन्त्री देउवाद्वारा राष्ट्रका नाममा सम्बोधन। राजनीतिक स्थायित्व र विकासका लागि बलियो आधार खडा भएको दाबी। युक्रेनको विषयमा तनाव बढिरहँदा अमेरिका र रुसका विदेश मन्त्री बीच भेटवार्ता। र हिमालयन शेर्पालाई पराजित गर्दै नेपाल पुलिस आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। हवस् त आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथ आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।